Namaste everyone, welcome back to the all new episode of All Together Diaries. Great Wall Motors नेपालमा हालसालै भित्रिएर हवलको फ्युल इन्जिन गाडीहरू बिक्री वितरण गर्दै आउँदा अब भने नेपालमा मच अवेटेड अराको इभी पनि आइसकेको छ. द्याट इज अरा गुड क्याट, जुन आज हामीले ल्याएका छौँ. बेसिकली नेपालमा चाहिँ यो गाडीको तीनटा भेरिएन्ट आउँछ. द्याट इज टेक, प्रो एन्ड अल्ट्रा. प्रो र अल्ट्रामा चाहिँ यसको ब्याट्री पावर बाहेक अरू केही पनि कुरामा फरक छैन. आज हामीसँग भएको चाहिँ अल्ट्रा हो. यसमा 63.1 किलोवाट आवर ट्रेनरी लिथियम ब्याट्री छ जसले 500 किलोमिटरको रेन्ज दिन्छ भने यसमा 105 किलोवाटको मोटर फिट गरिएको छ जसको म्याक्सिमम टर्क भनेको चाहिँ 210 न्युटन मिटर हो. यसको डाइमेन्सनको कुरा गर्नु पर्दाखेरि इट हैज द लेन्थ अफ 4235 मिलिमिटर, इट हैज द ब्रेथ अफ 1825 मिलिमिटर एन्ड यसको हाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ इट्स हाइट इज 1596 मिलिमिटर. टकिङ अबाउट इट्स फ्रन्ट लुक, यहाँ राउन्ड शेप्ड इन्टेलिजेन्ट एलइडी हेडल्याम्प्स दिइएको छ जुन अँध्यारो हुँदै गएपछि आफै बल्छ. यहाँ हेर्नुहुन्छ भनेदेखि अलि स्लोपी स्टाइलिङ गरिएको छ र बिचमा दुईटा क्रोम स्लिट्स दिइएको छ जसले गर्दा डिजाइन अझ युनिक हुन जान्छ. नट टु फर्गेट यहाँ 360 क्यामेरा नि दिइएको छ. अब यसको बोनेट खोलेर हेरौँ है त. इलेक्ट्रिक गाडी भइसकेपछि यसमा इन्जिन त पक्कै हुँदैन. सो देख्नु भयो जस्तै यहाँ मोटर छ, ब्याट्री छ जसले हेडलाइटहरूलाई पावर दिन्छ. त्यस्तै गरी अरू मुभिङ पार्ट्सहरू चाहिँ खासै केही पनि छैन. यो चाहिँ चार्जिङ पोर्ट हो, यसलाई चाहिँ थिचेर खोल्न सकिन्छ. कम्पनीले प्रोभाइड गर्ने होम चार्जरले यो गाडीलाई 0देखि 80% सम्म हुन चाहिँ 8 आवर्स टाइम मात्र लाग्छ. यो गाडीमा भएको चार्जिङ पोर्ट चाहिँ नेपालमा बिक्री वितरण हुँदै आएका अरू इभी जस्तै सीएसएस स्ट्यान्डर्ड नै हो. यहाँ 18 इन्च स्पोर्टी अलोई व्हील प्रोभाइड गरिन्छ. यो गाडीको व्हील बेस भनेको चाहिँ 2650 मिलिमिटर हो भने यहाँ चाहिँ 145 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स प्रोभाइड गरिएको छ. टायर साइज ठुलो भएको कारणले गर्दा काठमाडौँको जस्तो खल्टाङखुल्टुङ बाटोमा पनि गाडीमा ट्राभल गर्न चाहिँ गाह्रो नपर्ला. आज दिनभरि हामीले यही गाडीमा ट्राभल गर्दाखेरि पनि हामीलाई कुनै ठाउँमा गाह्रो भने चाहिँ भएन. मुभिङ टुवर्ड्स इट्स ब्याक, ह्याचब्याक भइसकेपछि अरू गाडीहरूभन्दा अलिक फरक त हुने नै भयो. यसको अर्को एउटा युनिक कुरा भनेको चाहिँ के हो भन्दा यसको टेल लाइट प्लेसमेन्ट. यो चाहिँ यहाँ माथि दिइएको छ र अझ ड्राइभ गर्दाखेरि त झनै राम्रो देखिन्छ. देख्नु भए जस्तै माथि शार्क फिन दिइएको छ र त्यसले गर्दा चाहिँ गाडीमा अलिकति स्पोर्टी लुक एड हुन्छ. अब यसको बुट खोलेर हेरौँ है त. Good Cat comes with 228 liters of storage space which is enough for day-to-day traveling. यहाँ एउटा बत्ती पनि प्रोभाइड गरिएको छ जसले गर्दा चाहिँ अँध्यारोमा धेरै हेल्प हुन्छ. अब यसको मुनिको पार्ट खोलेर हेरौँ है त. बाफ्रे कति धेरै टुल्स. हेर्नुहोस् त, यहाँ चार्जर दिइएको छ. यो चाहिँ व्हीलको प्रेसर नाप्ने मसिन हो र यसले चाहिँ टायरमा हावा भर्न मिल्छ. यति धेरै टुल्सहरू गाडीमा नै प्रोभाइड भइसकेपछि त हाइवेमा ट्राभल गर्दै गर्दा सानोतिनो केही प्रब्लम आइहाल्यो भनेदेखि पनि आफै मेन्टेनेन्स गरेर पनि हिँड्न सकिन्छ. बुट स्पेसको कुरा गरिराख्दाखेरि यो सिटलाई यसरी तानेर 40-60 स्पिड गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ बुट स्पेस अझ ठुलो हुन जान्छ. Exterior हेरेर नै I'm very much impressed with the car. Now let's see what interior has to offer. Interior comes with dual color synthetic build. बाहिरबाट जति प्रिमियम देखिन्छ भित्र पनि उति नै फाइन वर्क गरिएको छ. सिट पनि एकदमै कम्फर्टेबल छ. यहाँ हेर्नुहुन्छ भने यो चाहिँ स्युड लेदर हो र यो थाम्दाखेरि एकदमै प्रिमियम छ. स्टेयरिङ तर्फ हेर्नुहुन्छ भने इट्स लेदर बेल्ट. यहाँ पनि ड्युअल कलर दिइएको छ. यहाँ डिफ्रेन्ट मल्टिमिडिया बटन्सहरू छ र यो चाहिँ 360 क्यामेरा कन्ट्रोल गर्नको लागि हो जसको बारेमा हामी पछि कुरा गर्ने नै छौँ. दिस इज 17.5 इन्च म्यासिभ स्क्रिन जसमा लेफ्ट साइडको चाहिँ इन्फोटेनमेन्ट सिस्टम हो भने राइट साइडको चाहिँ ड्यासबोर्ड हो. इन्फोटेनमेन्ट सिस्टममा तपाईँहरूले एप्पल कारप्ले, ब्लुटुथ कनेक्टिभिटी जस्तो अरू डिफ्रेन्ट फङ्सन्सहरू पाउन सक्नुहुन्छ. कम्पनी फिटेड नै आएको भएर होला यसको टच सेन्सिटिभिटी चाहिँ एकदमै राम्रो छ. अनि एउटा कुरा, बिलिभ मी, यसको इन्फोटेनमेन्ट सिस्टम एकदमै ठुलो भएको कारणले गर्दाखेरि यो चलाउँदाखेरि चाहिँ ट्याब चलाए जस्तै फिलिङ आउने रहेछ. यो इन्फोटेनमेन्ट सिस्टममा यसरी ब्याट्री हेल्थ हेर्न मिल्छ. त्यसको साथसाथै साउन्डलाई कस्टमाइज गर्न पनि मिल्छ जसले गर्दा चाहिँ मुभी थिएटरमा जस्तै आवाज आउँछ. साउन्ड फिललाई पनि चेन्ज गर्न मिल्छ. ड्यासबोर्ड तर्फ हेर्नुहुन्छ भने यो टच स्क्रिन भने चाहिँ होइन. यहाँ तपाईँहरूले ब्याट्री हेल्थ, करेन्ट स्पिड, माइलेज, मोड, टेम्परेचर, टाइम जस्तो अरू विभिन्न कुराहरू देख्न सक्नुहुन्छ. हेर्नुहोस् न, यहाँ कस्तो क्लासिक बटन्सहरू राखिएको छ. यो बटनहरू चाहिँ एसी र हिटर कन्ट्रोल गर्नको लागि हो. यो देख्नु भएको त एसी भइहाल्यो.
मलाई यसको सेन्टर कन्सोल चाहिँ एकदमै धेरै मन पर्यो। अरू गाडीहरू भन्दा एकदमै ओपन र क्लिन फिनिश देखिन्छ। यहाँ आर्मरेस्ट छ जसको मुनि स्टोरेज पनि दिइएको छ। देख्नुभयो जस्तै यो चाहिँ वायरलेस चार्जर हो र यहाँ चाहिँ कप होल्डर दिइएको छ भने यो चाहिँ USB पोर्ट हो। दिस इज अटो होल्ड, दिस इज पार्किङ ब्रेक अनि यो चाहिँ शिफ्टर हो और लेट्स से गियर। इट वर्क्स एज रिभर्स, न्युट्रल और ड्राइभ। ड्राइभ मोडमा बेसिकली 5वटा मोडहरू हुन्छ जसमा इको मोडमा ब्याट्री सेभ हुन्छ भने स्पोर्ट्स मोडमा चाहिँ हाई पावर हुन्छ बट चार्ज चाहिँ अलि बढी खर्च हुन्छ। यसको टप स्पिड भनेको चाहिँ 152 km/h हो। डोर पनि एकदमै रिजिड र स्टडी देखिन्छ। यसको यो चेक डिजाइनले गर्दा गाडीलाई अझ क्लासिक बनाउन हेल्प गरेको छ। देख्नुभयो जस्तै यहाँ कप होल्डर छ। सेफ्टीको कुरा गर्नु पर्दाखेरि इट ह्याज 6 गियर ब्याग र 360 क्यामेराको कुरा त हामीले गरि नै हाल्यौँ जुन एउटा ठुलो सेफ्टी मेजर हो। मेनली पार्किङमा अनि काठमाडौँको एकदम बिजी बाटोमा चाहिँ धेरै हेल्प हुँदो रहेछ। प्लस 360 भ्यू पनि डिफ्रेन्ट एङ्गलमा हेर्न मिल्छ। यो बाहेक भनेको गाडीको छेउछाउ अरू कुनै अब्जेक्ट आयो भनेदेखि गाडीले हामीलाई अवेर गराउँछ र गाडीले लेन पनि इन्डिकेट गरिदिन्छ। यो बाहेक इमर्जेन्सी ब्रेकिङ, ABS, ESC त हुने नै भइहाल्यो। फेड बटन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँबाट बत्ती अन हुन्छ। यहाँबाट चाहिँ इयरब्याग्सलाई अन र अफ गर्न सकिन्छ भने यो बटनले चाहिँ सनरुफ खोल्ने हो। काठमाडौँको भिडभाडमा बसिराख्दाखेरि यहाँबाट यति राम्रो हरियाली देख्न पाउँदाखेरि त कस्तो रमाइलो लाग्ने रहेछ। अर्को बटनले चाहिँ यो सनरुफलाई अझ मजाले खोलिन्छ। दिस थिङ इज सो कुल। अब लास्टली भनेको चाहिँ वी हेभ दिस चस्मा राख्ने ठाउँ जहाँ चाहिँ हामीले हाम्रो चस्मा राख्न सक्छौँ। पछाडि हेर्नुहुन्छ भनेदेखि चाहिँ यहाँ राम्रो स्पेस प्रोभाइड गरिएको छ। ड्राइभर सिटलाई फुल पछाडि ल्याउँदाखेरि पनि यतिको स्पेस पर्छ। यसले गर्दा चाहिँ पिलियनलाई ट्राभल गर्न धेरै सजिलो होला। बाहिरबाट हेर्दाखेरि गाडी सानो देखिए पनि यसको व्हिल बेस ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यतिको स्पेस आएको होला। अरू भनेको चाहिँ यहाँ एडिसनल आर्मरेस्ट दिइएको छ। यहाँ कप होल्डर पनि छ। त्यो बाइक चाहिँ यहाँ USB पोर्ट दिइएको छ। यहाँ चाहिँ अरू गाडी जस्तो बिचमा बम्पी स्ट्रक्चर छैन। द्याट इज फ्लोरको स्ट्रक्चर चाहिँ एकदम प्लेन देखिन्छ जसले गर्दा 3जना पनि बसेर मजाले कम्फर्टेबली ट्राभल गर्न चाहिँ मिल्छ। This alluring GWM Aura Good Cat costs ₹47,99,000। तपाईँले यो गाडीमा 5 वर्ष और 1,50,000 किलोमिटरसम्मको वारेन्टी पाउन सक्नुहुन्छ भने ब्याट्रीमा चाहिँ 8 वर्ष अथवा 1,80,000 किलोमिटरसम्मको वारेन्टी पाउन सक्नुहुन्छ। However, यो international warranty हो र नेपालको official importer VZ Impex is yet to announce its warranty। हामीले पाएको इन्फर्मेसन अनुसार कि सेम यही वारेन्टी रहन्छ कि त अझ बढ्छ। लेट्स होप वारेन्टी पिरियड अझ बढोस्। यसको साथसाथै अरू दुईटा भेरिएन्ट द्याट इज टेक र प्रोको प्राइस स्क्रिनमा देख्न सक्नुहुन्छ। आज दिनभरि हाम्रो ड्राइभिङ एक्सपिरियन्समा गुडक्याटको पर्फर्मेन्स राम्रो पायौँ। ड्राइभिङ कम्फर्टेबल रहेछ र यसमा फिचर्स त कति हो कति। इन्फोटेनमेन्ट सिस्टमको बारेमा नै छुट्टै भिडियो बनाऊ भने पनि मिल्ने। सायद यति धेरै फिचर्स भएको EV नेपालमा छैन पनि होला। So this is all what Aura Good Cat has to offer। तपाईहरुलाई यो गाडीको बारेमा के मन पर्यो अथवा के चाहिँ अझै भइदिएको भए हुन्थ्यो जस्तो लाग्यो त्यो कमेन्ट सेक्सनमा लेख्न नबिर्सनु होला। This was for today. Bye. Stay safe.